साथीहरु नमस्कार। आज चाहिँ म यो सुरुङ मार्गको कतिको प्रगति भएछ भनेर यो गुर्जोधारा नेरीबाट यसो प्रवेश गरेर अलि परसम्म यसको जुन मुख छ यतापट्टि यो नौबिसे झ्याप्ले खोला नेरीबाट जुन हाम्रो सुरुङ मार्ग सुरु हुन्छ त्यहाँदेखि यतापट्टि यो दहचोक यो टोटीटोल नेरी जोडिने जुन सुरुङ मार्ग छ लगभग यो 2.5 किलोमिटरको 2600 मिटर जतिको जुन सुरुङ मार्ग बनिरहेको छ त्यसको हेर्नु पर्यो शनिबारको दिन फुर्सदको दिन भनेर यतातिर आइपुगेको छु र यहाँको केही मैले स्थलगत भिडियोहरू लिएको छु, त्यहाँको हेरेको छु के कति काम भएछ भनेर र त्यहाँ केही काम गर्ने हाम्रा साथीहरूले सोधेको थिएँ मैले सोद्धाखेरि काम लगभग अन्तिम चरणमा पुगिसकेको कुरो उहाँले बताउनु। bensound.com. bensound.com. bensound.com.
bensound.com. Bensound.com. Bensound.com. Bensound.com. Bensound.com.